हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन अर्निङ, अफलाइन अर्निङ, अनलाइन बिजनेस, अफलाइन बिजनेस साथै शेयर मार्केट र अनलाइन ट्रेडिङ सम्बन्धी जानकारी प्राप्त गर्नका लागि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। विशेष आज तपाईको माझमा एउटा $36 एयर ड्रप लिएर आएको छु। जस तपाईले साइन अप गरे बापत तपाईले $36 जब तपाईको बैलेन्समा लिस्ट हुन्छ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो कसरी गर्न सकिन्छ भन्ने कुरा पुरा जानकारी लिनका लागि पुरा भिडियोलाई हेर्नु होला, स्किप नगर्नु होला। पुरा भिडियोहरु तपाईले पुरा जानकारी प्राप्त गर्नुहुन्छ। आउनुस् आजको भिडियो सुरु गरौँ। र विशेष गरी यस तपाईले हेर्न सक्नुहुन्छ। यसको म लिंक डिस्क्रिप्सनमा दिनेछु। त्यो लिंकद्वारा तपाईले जोइनिङ हुनु होला र यो पुरा जानकारी तपाईले प्राप्त गर्नु होला। पहिला भिडियो हेर्नुस् अनि भिडियोलाई लाइक अनि शेयर गरिदिनु होला र विशेष अनि सब्स्क्राइब गर्नुभएको जति पनि महानुभावलाई धन्यवाद दिँदै म आजको भिडियो अगाडि बढाउन चाहन्छु। यहाँ सम्पूर्ण यसको डिटेल्सहरु तपाईले स्टडी गर्न सक्नुहुनेछ र विशेष यसको कोइन यसले चाहिँ नयाँ एयर ड्रपको कोइन छ। यो चाहिँ तपाईले यहाँ रजिस्ट्रेसनमा क्लिक गर्नु होला। रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईले यहाँ इमेल हाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ बिनान्स भन्ने एउटा एक्सचेन्ज छ, एक्सचेन्ज वेबसाइट छ। त्यो एक्सचेन्ज यो जो वर्ल्डकै नम्बर टपमै आउने एक्सचेन्ज छ, त्यसमा लिस्टेड हुन्छ भनेको छ। यहाँ तपाईले एन्ड्रोइड र आइओएसमा पनि यसको एप्लिकेसन डाउनलोड गरेर यसरी यहाँनिर तपाईले एयर ड्रप लिन सक्नुहुनेछ। गेट कोइन भनेर यहाँ लेखेको छ अनि यहाँ हेर्नुस् गेट 3600 फ्री कोइन भनेको छ। त्यसको बराबर चाहिँ $36 हुन्छ भनेर यसले भनेको छ। 36 भएछ भने तपाईले त्यसमा $36 त्यहाँनिर ट्रेडिङ गरेर तपाईले विथड्र गर्न सक्नुहुनेछ। त्यो सम्पूर्ण भिडियोमा लिएर आउने छु। यहाँनिर इमेल एड्रेस हाल्नुस् र यहाँनिर चेक गरिकिन क्याप्चा फिल गरिकिन इमेल एड्रेस हालिसकेपछि त्यसलाई अगाडि बढाउनुस् र यहाँनिर तपाईको एउटा यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर के लेखेको छ भनेदेखि यहाँनिर तपाईले यसको भेरिफाई गर्नको लागि इमेलमा जानुपर्ने हुन्छ। म इमेलमा जान्छु। यहाँनिर इमेल एउटा आएको छ अनि यो बिटकोइन ब्ल्याक भन्ने छ। यो बिटकोइन ब्ल्याकलाई चाहिँ बिटकोइन ब्ल्याक भनेको एउटा क्रिप्टोकरेन्सी नै हो। यो एयर ड्रप हो। यस पनि बिटकोइन जस्तै भन्न सकिन्छ। अनि यो लिंकलाई क्लिक गर्नुस्। यो लिंक क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुस् एयर ड्रप नोटिफिकेसन सक्सेस भनेर भनेको छ। अनि तपाईले हेर्न सक्नुहुन्छ। र फेरि अर्को यहाँनिर अर्को प्रोसेस पनि छ। यहाँनिर तपाईले ब्याक आएर त्यही वेबसाइटमा जानुस् र त्यो होममा थिच्नुस्। होममा थिचिसकेपछि यहाँ त ब्याक त्यो लेखेको त्योमा थिच्नुस् र त्यो थिचिसकेपछि फेरि त्यहाँनिर तपाईले एयर ड्रपमा थिच्नुपर्ने हुन्छ। एयर ड्रपमा फेरि पनि त्यो इमेल हालेर अघि जुन हाल्नु भएको छ इमेल त्यही हालेर यहाँनिर तपाईले त्यो चाहिँ क्लेम एयर ड्रप भनेर लेखेको छ माथि तपाईले हेर्नुभयो होला। अप्सनमा गएर थिच्न सक्नुहुनेछ। त्यहाँनिर अप्सनमा थिचिकिन सेकेन्ड लास्ट भन्दा अलिक अगाडिको त्यहाँनिर यसलाई क्याप्चालाई फिल गर्नुस्। यो क्याप्चा फिल गरिसकेपछि त्यहाँनिर तपाईले अगाडि बढ्न सक्नुहुन्छ। सबमिट गर्नुस्। सबमिट गरिसकेपछि फेरि पनि एउटा इमेल आउँछ। त्यो इमेललाई फेरि पनि तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर इजिली तरिकाले नै यो एयर ड्रपलाई प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर रिफ्रेस गरेर मैले यो प्राप्त गरिसकेको छु। यहाँनिर टाइम भने 11:15 मा रहेछ। यहाँ 11:14 मा आएको यो नयाँ 11:14 मा आएको रहेछ। यो सबैभन्दा तल भएको यसलाई म यहाँनिर भेरिफाई गर्छु। यहाँ पनि फेरि पनि मेरो यहाँनिर रिडाइरेक्ट मेरो अर्को टिममेटमा भइरहेको छ त्यो वेबसाइटमा। खैर केही छैन, त्यसमा पनि तपाईले यसरी हुनसक्छ। एयर ड्रप नोटिफिकेसन सक्सेस भनेर यहाँ फेरि भनिसकेको छ। र यहाँनिर मैले यो दुईटा काम गरिसकेको छु। अब अन्तिम एउटा काम छ अनि त्यो काम गरिसकेपछि पुरा भिडियो हेर्नु होला अनि मात्रै तपाईलाई थाहा हुनेछ। थोरै हेर्नुभयो भने तपाईले यसबाट केही जानकारी प्राप्त गर्न सक्नुहुन्न। फेरि पनि त्यो वेबसाइटमा आउनु अघि जस्तै त्यो वेबसाइटमा ब्याक भइसकेपछि तपाईले यहाँनिर तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। र यहाँनिर तपाईले यो अप्सनमा अघि जस्तो अप्सनमा थिचिकिन अगाडि बढ्न सक्नुहुन्छ। र नत्र म तपाईलाई यहाँ रिवार्डको बारेमा बताउँछु। यहाँनिर स्क्यामको बारेमा, फायरको बारेमा यहाँनिर विभिन्न एन्ड्रोइड र आइओएसमा फेरि पनि तपाईले यसमा गर्न सक्नुहुन्छ। यहाँ रिफ्रेस साइडबारमा थिच्नुस् अनि तल रिवार्डमा थिच्नुस्। रिवार्डमा थिचेपछि अघि माथिल्लोमा थिच्नु भयो त्यहाँले तलमा थिच्नुस्। त्यो रिवार्डमा थिचेपछि अलिक तल सार्नुस्। अलिक तल सारिसकेपछि तपाईले यहाँनिर लगइन एन्ड रजिस्ट्रेसन भेट्नुहुन्छ। रजिस्ट्रेसनमा क्लिक गर्नु होला। रजिस्ट्रेसन गर्नको लागि अघि तपाईले जुन इमेल एड्रेसबाट भेरिफाई गर्नुभएको थियो त्यसमै तपाईले फेरि त्यसैद्वारा यो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यो अर्को वेबसाइटमा तपाईले रिडाइरेक्ट हुन्छ र यहाँनिर तपाईले एयर ड्रप प्राप्त गर्नका लागि यहाँनिर तपाईले फेरि पनि आफ्नो रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। पुरा नाम हाल्नु होला, नाम अनि थर हाल्नु होला अनि इमेल एड्रेस अनि त्यहाँनिर तपाईले यहाँनिर सम्पूर्ण साइन अप गर्नु होला। साइन अप गरिसकेपछि तपाईले फेरि पनि त्यहाँनिर गुगल तपाईको जीमेलमा लिंक जान्छ। त्यो लिंकमा तपाईले पासपोर्ट सेटिङ गर्न सक्नुहुनेछ। साइन अप गर्नुस्। साइन अप क्लिक गरिसकेपछि म इमेलमा जान्छु र इमेलबाट तपाईलाई देखाउने छु त्यो कसरी पासपोर्ट क्रिएट गर्ने भन्ने कुरा तपाईले त्यहाँ इमेलमा प्राप्त गर्न सक्नुहुनेछ। म फेरि पनि इमेलमा जान्छु। इमेलमा रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि यहाँनिर मेरो यहाँ आएको छ। हेर्नुस् न पासपोर्ट क्लिक दिस लिंक and set your
पासपोर्ट भनेको छ, म पासपोर्ट त्यही लिङ्कमा क्लिक गर्ने बित्तिकै यहाँ पासपोर्ट म हाल्नेछु, तपाईँले पनि पासपोर्ट हाल्न सक्नुहुन्छ। पहिलाकै जुन इमेल एड्रेस त्यो इमेल नै हाल्नुहोस्, एड्रेस नै हाल्नुहोस् र तपाईँ यहाँ पासपोर्ट हालिसकेपछि एड ए क्यारेक्टरको हाल्नु होला तपाईँले एकदम राम्रोसित। अनि युज क्याप्चा छ, यो क्याप्चालाई फिल गरिकन फेरि हामी अन्तिम वर्कमा छौँ र अन्तिम वर्कमा अब अन्तिममा तपाईँलाई म बताउने छु यसमा कसरी चाहिँ कामहरू के गर्नुपर्छ भन्ने कुराहरू कसरी चाहिँ प्राप्त गर्न सकिन्छ एट त्यो $36 भनेर यहाँ तपाईँलाई बताउने छु। यो एयरड्रपले तपाईँलाई दियो भने लिस्ट भयो भने तपाईँको ब्यालेन्समा लिस्ट भयो भने यति गर्दा तपाईँले $36 प्राप्त गर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँले ट्रेडिङ गर्न सक्नुहुनेछ, विथड्र गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ तपाईँले भिडियोलाई सब्सक्राइब गर्नु भने के गर्न सक्नुहुनेछ, विथड्र कसरी गर्न सक्नुहुनेछ, कसरी ट्रेडिङ गर्न सकिन्छ भन्ने कुरा तपाईँले अर्को भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। सब्सक्राइब गरिराख्नु होला त्यो जानकारी प्राप्त गर्नको लागि। मैले रिवार्डमा त्यहाँ क्लिक गरेको थिएँ, रिवार्ड एयरड्रपमा तपाईँले देख्नुभयो यहाँ लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि तपाईँको अघिको तपाईँको इमेल एड्रेस र पासपोर्ट हालिकन यहाँ तपाईँले लगइन गर्न सक्नुहुनेछ। त्यो लगइन गर्न एकदम इजी छ र विशेष पुरै भिडियो हेरिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र विशेष आगामी दिनमा म तपाईँहरूको माझमा यस्तै कोइनहरूको बारेमा तपाईँलाई फ्री अनि म तपाईँलाई विशेष अहिले चाहिँ किन तपाईँहरूको माझमा चाहिँ मैले यो एयरड्रप या त क्रिप्टो करेन्सीको बारेमा भिडियोहरू म अलिक बनाउँदिनँ भनेर मैले अस्ति भनेको थिएँ, तर फेरि मलाई बनाउने किन मलाई मन लाग्यो भने यो चाहिँ फ्युचरको लागि फ्युचरमा चाहिँ चल्ने भनेको चाहिँ यस्तै रहेछ। किनभने अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि हेर्नु होला पैसा लिँदाखेरि पनि भाइरस सर्छ भन्ने कुराहरू छ। त्यो भएर यो चाहिँ क्रिप्टो करेन्सी चाहिँ छुनु पर्दैन, पेयर टु पेयर ट्रान्सफर हुन्छ, इजी हुन्छ। त्यो भएको कारणले यसको फ्युचर राम्रो छ कि भन्ने हिसाबले तपाईँहरूको माझमा यो पोर्टफोलियो फ्रीमा अर्निङ गर्नु होला भनेर म तपाईँलाई भन्न चाहन्छु। विशेष यहाँनिर बनिसकेको छ र यो बिनान्सको एकाउन्ट पनि बनाउन कसरी सकिन्छ भन्ने कुरा तपाईँलाई म अर्को भिडियोमा देखाउने छु र विशेष आजको भिडियो यहाँ राख्न चाहन्छु। यसले जब दिन्छ तब म तपाईँलाई फेरि पनि अर्को भिडियो अपलोड गरिदिन्छु भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु।